नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा श्रीलङ्काको लागि नेपाली राजदूत रहनुभएका डाक्टर विश्वम्भर प्याकुर्यालसँग म कुराकानी गर्नेछु। उहाँले राजदूतबाट केही समय अगाडि मात्रै राजीनामा दिनुभएको छ र भर्खरै नेपाल फर्किनु भएको छ। हिजो मात्रै उहाँ नेपाल फर्किनु भएको हो। किन राजीनामा दिनुभयो त? बिचैमा के कारणले राजीनामा दिनुभयो? सरकारले दबाब दियो अथवा उहाँको स्वेच्छाले राजीनामा दिनुभयो? परराष्ट्र मन्त्रालयबाट जुन खालको सहयोग उहाँलाई हुनुपर्थ्यो त्यो भएन, जसको कारणले उहाँले राजीनामा दिनुभयो भन्ने समाचारहरू पनि बाहिर आइरहेका छन्। यसरी एउटा कूटनीतिक सम्बन्धलाई विस्तार गर्नको लागि, दुई देशबीचको सम्बन्धलाई अझ मजबुत बनाउनको लागि नेपालको तर्फबाट राजदूत बनेर जानुभएका डाक्टर विश्वम्भर प्याकुर्याल यसरी बीचमै फर्किनुको कारण के हुन सक्छ त? आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई। धन्यवाद। हिजो आउनुभयो बेलुका? हिजो बेलुका आइपुगी। यात्रा राम्रै भयो? राम्रै भयो, झन्डै ट्रान्जिटमा समस्या पर्न थालेको थियो, तर ट्रान्जिट लामै भयो कि क्या? होइन, 1 घन्टा पनि थिएन ट्रान्जिट। त्यसले गर्दाखेरि ट्रान्सफर गर्दाखेरि कहाँ हुँदै आउनुभयो तपाईँ? म कोलम्बोबाट दिल्ली, दिल्लीबाट काठमाडौँ। तर मूल प्रश्नमै जान्छु। हस्, तपाईँको 2 वर्ष 3 महिना जति राजदूत हुनुभयो त्यहाँ? भए हो। बीचमै फर्किनुभयो किन? किन? त्यसमा त्यो किनको जवाफ कसरी आउँछ भने तपाईँले सुरुमा इन्ट्रोड्युस गर्दाखेरि जुन भन्नुभयो नि, सरकारबाट केही सहयोग भएन कि, परराष्ट्र मन्त्रालयबाट भएन कि, अथवा कुन कारणले तपाईँ आउनुभयो, कारण के हो भनेर। त्यहाँ एउटा कुरो के गर्छु भने, नेपाल सरकारसँग मेरो कुनै मनोमालिन्य हुनुपर्ने कुनै आवश्यकता थिएन। किनभने मलाई आई डिडन्ट ह्याभ टु वर्क थ्रु द गभर्मेन्ट। किन मेरो त फोकल पोइन्ट भनेको परराष्ट्र मन्त्रालय हो। हामीलाई जाने बेलामा भनिएको थियो, एम्बेसडरले कम्युनिकेट गर्दाखेरि सचिवसँग गर्ने, सचिवले एम्बेसडरलाई गर्ने भनेको छ। मन्त्रालयसँग सम्बन्धित सबै कामहरू मेरो स्टाफले, त्यहाँबाट हाम्रो पर्मानेन्ट जो स्टाफ हुन्छन् उनीहरूले गर्ने हो। प्रशासनलाई, आर्थिक डिभिजनलाई, सबैलाई गर्ने हो। त्यस कारण मेरो कर्मचारीहरूसँग पनि मेरो इन्टरेक्सन त्यति हुँदा पनि हुन्थ्यो। मेरै कर्मचारीसँग मैले कुरा गर्थेँ, यो गर भनेर। त्यस कारण जहाँसम्म मन्त्रीको कुरा आउँछ, मन्त्रीसँग पनि मेरो कुनै समस्या थिएन। किनभने मन्त्रीसँग त मेरो सौहार्दपूर्ण मेरो सम्बन्ध छ, पहिले पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यसैले यता कम्प्लेन होइन। मलाई असन्तुष्टि के कुराले भयो त भन्दाखेरि, अब एउटा मूलभूत कुरा मलाई समस्या के पर्यो त भन्दाखेरि, तपाईँ मेसेन्जरलाई प्रयोग गर्नुहोस्, इमेललाई प्रयोग गर्नुहोस्, तपाईँ डिप्लोमेटिक मेलबाट पठाउनुहोस्, तपाईँ चिठी पठाउनुहोस्, कुनै पनि कुराको रिस्पोन्स चाहिँ नि अक्सर मैले चाहिँ पाइनँ। भएन। परराष्ट्र मन्त्रालयले तपाईका कुनै चिठी पत्र, इमेल आदि इत्यादि जुन लेभलले रेस्पोन्स गरेन, जुन लेभलसँग मैले कम्युनिकेट गर्नुपर्ने हो त्यो स्तरबाट मलाई चाहिँ कुनै पनि कम्युनिकेसन भएन। तिमी यो गर। 2 वर्षमै भएन कि पछिल्लो 2 वर्षमा भएन, मेरो हुँदै भएन। अनि मैले टलरेन्स मैले गरेँ। अब सुन्दाखेरि हास्यास्पद सुनिन सक्छु म। मन्त्रीसँग मेरो भयङ्कर राम्रो सम्बन्ध छ, मन्त्रीसँग कम्प्लेन पनि छैन। अहिलेको रुलिङ गभर्मेन्टसँग मलाई काङ्ग्रेसले पठाएको हो, अहिलेको रुलिङ गभर्मेन्टसँग मलाई कम्प्लेन नै छैन। किनभने काङ्ग्रेसले मलाई पठायो, मैले यो सरकारलाई विरोध गर्नुपर्छ भनेर हिँड्नु त म जस्तो एकाडेमिक मान्छेलाई सुहाउने कुरा होइन। अब कर्मचारीसँग पनि मेरो असन्तुष्टि छैन भनिरहेको छु तपाईँलाई मैले। कर्मचारीसँग मेरो इन्टरेक्सन नै हुँदैन, के को असन्तुष्टि हुने? तपाईँले इमेल कसलाई पठाउनुहुन्थ्यो? मैले त एड्रेस त सचिवलाई गर्थेँ, त्यो स्तर। त्यही भएर मैले उच्च व्यवस्थापन भनेको छु। सचिवबाट रेस्पोन्स भएन। मलाई अब फलानु सचिवै अथवा फलानुको नामै भन्नलाई पनि मलाई इच्छा छैन। हेर्नुहोस्, म त्यो स्तरमा जान पनि भनौँ न, परराष्ट्र मन्त्रालयका सचिवबाट तपाईँलाई रेस्पोन्स उच्च व्यवस्थापन भन्छु म हजुर, राम्रोसँग। त्यो बेलामा कति बेलामा त सचिव नभएको बेलामा अरूले पनि अफिसिएटिङ पनि गरे हुनसक्छ नि। त्यस कारण सेफेस्ट के हुन्छ भने मेरो कम्प्लेन उच्च व्यवस्थापनबाट, जुन स्तरमा मैले कम्युनिकेट गर्नुपर्ने हो त्यो स्तरको कम्युनिकेसनको कुनै यति इग्नोर भयो कि मैले आफूलाई एउटा बेसहारा मान्छे मैले सोचेँ।
तपाईँ भन्दै हुनुहुन्छ परराष्ट्र मन्त्रालयको उच्च व्यवस्थापन जहाँ सचिव सहसचिव जसले हेर्नुपर्ने हो, जसले हेर्नुपर्ने हो त्यो विङले मलाई कोअपरेट गरेन भन्नु खोजेँ। सहयोग गरे किन गरेन होला त? मलाई के थाहा छैन, मलाई आई डोन्ट नो। तपाईँको अनुहार नराम्रो लागेर त पक्कै होइन होला। अब के छ, अब खै मैले कि गरेको व्यक्ति डाक्टर विश्वम्भर प्याकुरियाल मन नपरेर त होइन होला, के हो? अब के भएर हो, कुन कारणले हो? मैले हरेक महिना हरेक राजदूतले एभ्री मन्थ एउटा मन्थली रिपोर्ट भनेर मासिक प्रतिवेदन पठाउनुपर्छ। त्यसमा पोलिटिकल, इकोनोमिक, इन्भेस्टमेन्ट, ट्रेड रिलेटेड, बाइल्याटरल, मैले मालदिभ्सको, श्रीलङ्काको दुईटै जोडेर बिचमा एक दुई पटक सब्सटेन्सियल कङ्क्रिट कुराहरू खास देखाउने नभएको हुनाले 2 महिनालाई क्लबिङ गरेर एकचोटि मैले पठाएको छु। नभए तपाईँको 24वटा भन्दा बढी मासिक प्रतिवेदन मैले पठाइसकेको छु। त्यो 24वटा मासिक प्रतिवेदनमा तपाईँको त्यसको पनि रेस्पोन्स छैन। कतिवटा मुद्दाहरू, कतिवटा इस्युहरू त्यहाँ छन् होला भन्नुहोस् न। भन्दाखेरि अनि त्यसको रेस्पोन्स पनि गरेको छैन। मैले एक्लो महसुस गरेँ कि कोलम्बोमा बसेको छ है, अब खालि आई एम एम्बेसडर फ्रम नेपाल भनेर भन्ने। मैले मेरो मुलुकमा मैले कम्युनिकेट गर्दाखेरि वाट इज ह्यापनिङ भन्छ, कुनै पनि मेजर कुराहरू यहाँ थाहा भइसक्यो हुन्छ, कुन विङबाट थाहा हुन्छ मलाई थाहा हुँदैन, अब हामीलाई थाहा हुँदैन। भन्दा संवाद चाहिँ नि राजदूतको स्तरमा संवाद चाहिँ नि हुँदै भएन। यो तपाईँको मात्रै हो कि अरू राजदूतहरूको नि कथा यस्तै छ? सुनाउँछन् होला नि त तपाईँलाई भेट्दा? अर्काको कुरा मैले गर्न मिल्दैन, किनभने म पनि 2 वर्ष 3 महिना राजदूत हुन्जेलसम्म मैले यो कम्प्लेन कसैलाई पनि गरिनँ। मेरो कोड अफ कन्डक्ट मेरो नैतिकताले दिन्न थियो। म जुन मन्त्रालय, जुन सरकारले सपोर्ट गरेर म राजदूत भएर बसिरहेको छु, म मिडियामा जाने, मैले लेख लेख्ने, अन्तर्वार्ता दिने, असन्तुष्टि व्यक्त गर्ने गरिनँ। मैले भित्रै मैले फाइट गरेँ। कतिपय मेरा मेसेजहरू त अलिकति क्रिटिकल पनि थियो होला। राजदूतको पनि यस्तो हुँदो रहेछ। कतिपय मेरो मेसेजहरू क्रिटिकल थियो होला। सुन्नुहोस् न, राजदूत पनि भित्रभित्रै त्यस्तो पीडामा हुँदो रहेछ। म चाहिँ पीडामा भएँ। अब मलाई थाहा छैन अरू बाँकी रेस्ट अफ अदर एम्बेसडर्स इफ दे आर भेरी ह्याप्पी दे सुड नो। गुम्सिएर बस्नुपर्ने रहेछ। म चाहिँ गुम्सिएर बसेँ। त्यो मैले 2 वर्ष किन बसेँ मलाई अहिले ग्लानी भइरहेछ। परराष्ट्र मन्त्रालयले किन त्यसो गर्यो त तपाईँलाई? खोइ अब मन्त्रीजीसँग मैले भने नि आई हेभ ए एक्सिलेन्ट रिलेसनसिप, जे भन्यो उहाँले सुन्नुहुन्छ। यस्तो एक्सलेन्ट रिलेसनसिप भन्नुहुन्छ मन्त्रीसँग तपाईँ, त्यसो भए परराष्ट्र मन्त्रालयका सचिव सहसचिव अथवा त्यहाँको उच्च व्यवस्थापनले मलाई रेस्पोन्स गरेन, मलाई टेरेन अथवा हेरेन भनेर मन्त्रीलाई भन्न सक्नुहुन्थ्यो नि त तपाईँले टेलिफोनमा, किन भन्नु भएन? त्यो बेलामा मैले के सोचेँ भने एउटा बालबच्चाले घरमा झगडा गऱ्यो भने आफू पेरेन्टलाई कुरा लाग्यो जस्तो, मैले उच्च व्यवस्थापनबाट मैले सपोर्ट पाएन, मन्त्रीजी तपाईँले हेरिदिनु पर्यो भने भन्नुभन्दा पनि मलाई वाट असम्पसन आई ह्याड वाज हामीले पठाएको प्रत्येक कुराहरू त्यो व्यवस्थापनले मन्त्रीजीसँग कन्फर्म गर्यो होला, मन्त्रीजी जसलाई देखाएर छलफल गर्यो होला नि त मन्त्रीलाई। तपाईँले मन्त्रीसँग सम्बन्ध, मैले मन्त्रीलाई यो कुराहरू केही पनि सोधिनँ। जुन त्यहाँ त गल्ती भयो नि त। त्यसो भए तपाईँ जे उद्देश्यले तपाईँ श्रीलङ्का जानुभयो, नेपाल श्रीलङ्काको रिलेसन यस्तो बनाउँछु म, यति चाहिँ ट्रेडका कुरा होला अथवा टुरिज्मका कुरा, जे काम चाहिँ म नेपालको लागि त्यहाँ उपलब्धि हासिल गर्छु भनेर जानुभएको थियो, त्यो त केही भएन छ। मैले कसरी गर्न सकिन्छ, के गर्ने, विशाखापट्टनमलाई कसरी युज गर्न सकिन्छ, ट्रेड कसरी बढाउन सकिन्छ, श्रीलङ्काका लोकल बिजनेस कम्युनिटीहरूको अलायन्स भएका इन्डियामा भएका कतिवटा कम्पनीहरू छन्, उनीहरूको भनाइ के छ, यावत कुराहरू, पोसिबिलिटी एक्सपोर्टमा के छ, इम्पोर्टमा के छ, यो भ्यालुलाई कसरी बढाउन सकिन्छ, टेक्नोलोजी ट्रान्सफर कसरी गर्न सकिन्छ भनेर मैले त एउटा एकाडेमिक मान्छेले प्ले गर्ने डिप्लोमेटिक रोल त्यहाँ गएर प्ले गरेर मैले सबै कुराहरू कम्युनिकेट गरेको हो। मेरो एसम्पसन के भयो भने अब मन्त्रीलाई, प्रधानमन्त्रीलाई कुरा लाउने हो भने त मेरो एक्सेस त सबैसँग थियो नि, त्यो कुरा लाउने काम चाहिँ मैले गरिनँ। 2 वर्ष डाक्टर साहब, 2 वर्ष 3 महिनाको तपाईँको राजदूतको जीवन र त्यसले लिनुपर्ने उपलब्धि त त्यसो भए जिरोमा झरेछ नि त। अब जिरोमा त नभन्नु, हेर्नुहोस् कतिपय कुराहरू ब्युरोक्रेसीमा गर्न खोजेको कुराहरूको लागि पनि टाइम अलिकति बढी लाग्छ, विविध कारणहरू हुन्छन्। त्यस बिचमा पोलिटिकल अनसर्टेनिटी पनि भए, मेजर म्यासिभ चेन्जेसहरू आयो, 9 महिना 10 महिनामा प्रधानमन्त्रीहरू म गएपछि तपाईँले मिल्छ भन्दै गर्नुभन्दा पनि नेपालले उपलब्धि, मैले यस्ता कुराहरू चाहिँ नि 1 महिना 2 महिनामा 22-24वटा त मैले प्रतिवेदन बुझाइसकेँ नेपाल सरकारलाई परराष्ट्र मन्त्रालय मार्फत। भनेपछि त्यो सुनुवाई भयो भएन, के भयो भएन, फलोअपै नहुने, इमेलको रेस्पोन्स नहुने, चिठीको रेस्पोन्स नहुने, भाइबरको रेस्पोन्स नहुने, यी सबै स्थिति आएपछि त नेपालले उपलब्धि पाउने भएन मेरो कारणले
र मेरो चाहिँ नि नेपालमा रहेको ब्युरोक्रेसीले सपोर्ट गरिरहेको छैन, यो कुरा चाहिँ मैले मन्त्रीलाई भन्नुपर्छ त तपाईँले भन्नु पर्थ्यो नि त। अब अहिले आएर मैले मन्त्रीलाई भन्नु पर्थ्यो र अथवा प्रधानमन्त्रीलाई भन्नु पर्थ्यो भन्ने कुरा चाहिँ नि मैले अहिले भन्नु त जायज हुँदैन। तपाईँले भने जस्तै अब सर्टन टाइमसम्म मान्छेले टलरेन्स राखेर त्यसपछि चाहिँ नि कम्युनिकेट गर्नु पर्थ्यो होला सायद। किनभने एउटा सचिवले तपाईँलाई रेस्पोन्स, तपाईँ त राजदूत पो हो त, राजदूत पो हो त तपाईँ त। एउटा सचिवले, एउटा सहसचिवले, एउटा डेस्कले हेरेन भन्ने बित्तिकै गिभ अप गर्न मिल्छ? होइन, मेरो रोल त्यहाँ भएर केही पनि भएन भन्ने त छँदै छैन। हेर्नुहोस्, अब युनिभर्सिटी मोरुटोवा जस्तोमा 2500 ग्रेजुएट स्टुडेन्ट्सहरूमा मन्त्रीले फोन गरेर भिसीले मलाई निम्ता पठाएर म चाहिँ नि किनोट कन्भोकेसनको किनोट स्पिकर भएर गाउन लाएर मैले गरेर जुन स्ट्यान्डिङ ओभेसन मैले पाएँ, मैले बोलेका स्पिचहरू जुन त्यहाँ निस्के मैले रिपोर्टमा त्यो पनि लेखेर पठाएको थिएँ। त्यस्तै गरेर मिनिस्ट्री अफ फरेन अफेयर्स तपाईँ आफै भनिराख्नु भएको छ तपाईँ नेपाली कङ्ग्रेसको कोटामा श्रीलङ्काको लागि राजदूत बनेर जानुभयो। हजुर, मुलुकमा 2/3 बहुमतयुक्त कम्युनिस्ट सरकार आयो जसको नेतृत्व केपी ओलीले गरिराख्नु भएको छ। त्यसको परराष्ट्र मन्त्री चाहिँ प्रदीप गेवाली हुनुहुन्छ। उहाँहरूलाई तपाईँ राजदूत त्यहाँ हुँदा आपत्ति छैन? आपत्ति भएको भए त मलाई कल ब्याक गर्नुहुन्थ्यो होइन त। र मैले भेट्दाखेरि पनि बिचमा उहाँले तपाईँ बसेर हामीलाई सहयोग गर्नुहोस्, तपाईँ बस्नुहोस् भनेर उहाँहरूले भन्नुभएको। अन्तिमसम्म पनि तपाईँलाई परराष्ट्र मन्त्रीले रिथिङ गर्नुहोस् भन्नुभयो, रिथिङ गर्नु तपाईँ छोडेर आउनु भन्नुभयो। मैले छोडेर आएँ। मैले हेर्नुहोस्, अब यो हरेक कुरो मैले कुरा चाहिँ नै लाइनँ। म धेरै प्रोफेसनल मान्छे हो। अब मैले टलरेन्स गर्ने र त्यहाँ मैले आफ्नो कन्ट्रिब्युसन देखाउने, मेरो इन्टेलिजेन्स देखाउने, जसले गर्दाखेरि नेपालबाट आएको राजदूतले कुनै राजदूतलाई मन्त्रीले कर्टसी कल गर्छ भन्ने कुरा तपाईँले बिरलै सुन्नुभयो होला। मलाई मन्त्रीले मेरो अफिसमा आएर कर्टसी कल गरेको छ। हेर्नुहोस्, युरोपियन कम्युनिटीका एम्बेसेडरले आएर कर्टसी कल गरेका छन्। उनीहरूले श्रीलङ्कालाई दिने असिस्टेन्समा तेरो के छ भने एज एन इकोनोमिस्ट भनेर उनीहरूले मलाई बोलाएका छन्। मैले गएर उनीहरूलाई मैले हेल्प गरेको छु। फरेन मिनिस्ट्रीका मान्छेहरूले स्टाफले मलाई बोलाएर श्रीलङ्कन इकोनोमीलाई कसरी माथि लग्न सकिन्छ भनेको छ। परराष्ट्र मन्त्रालयका सचिवज्यू अथवा अरू कर्मचारीहरूसँग कतै व्यक्तिगत सम्बन्ध नराम्रो त होइन? मेरो कहिले पनि भएन। न सचिवसँग व्यक्तिगत नराम्रो भयो, न कर्मचारीसँग त हुने कुरै सहयोग भयो त तपाईँलाई? त किन असहयोग भयो भन्ने कुरा इट्स अ बिग क्वेसन मार्क। तपाईँ आफै इन्भेस्टिगेट गर्नुहोस्। मैले त अब त्यो गर्ने गरे पनि छैन, मलाई थाहा पनि छैन। मैले अघि भने नि तपाईँलाई, श्रीलङ्काको लागि नेपाली राजदूत डाक्टर विश्वम्भर प्याकुरेललाई मात्रै यो समस्या हो या बाँकी देशमा रहेका हाम्रा राजदूतज्यूहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि यस्तै अवस्था भोगिराख्नु भएको छ? अब उहाँहरूलाई मेरो जस्तो अवस्थाबाट उहाँहरू गुज्रिनु परेको छैन। इफ देयर लाइफ इज प्रेटी एन्ड नाइस भने मलाई जुन किसिमको मैले चाहिँ नि त्यो वेदना मैले सहेँ, त्यहाँ मैले संवादविहीन अवस्थामा जुन बस्नु पर्यो, त्यो चोट मलाई जुन पर्यो त्यो अब पर्पसली भएको हो अथवा म डिजर्भ नगर्ने भएको भए मलाई कलब्याक गरेको चोट चाहिँ लाग्यो मलाई भित्र मलाई साह्रै चोट लाग्यो। र म यो ट्याक्स पेयर्सको मनीलाई खाएर डलर खाएर मर्सिडिज बेन्च चढेर झन्डा फरफराएर हिँड्दाखेरि मलाई ग्लानी भयो। म के यसकै लागि म यहाँ कोलम्बोमा आएर बसिरहेको छु त? यसकै लागि? र पछि मलाई धेरै कुराले चोट लाग्यो। कोही मन्त्री स्तर छन् भन्ने कुरो मलाई सुनाइयो, अखबारमा पढेँ मैले, बुझ्दाखेरि हो रहेछ। जो भाषण मन्त्री स्तरीय म आई स्वेयर अपन गड उनीहरूसँग मेरो एक्सिलेन्ट सम्बन्ध चाहिने। तर के कारणले कोही मन्त्री हुने, के कारणले हामी सामान्य राजदूत मात्रै हुने, के कारणले हामी चाहिँ इकोनोमी क्लासमा अफिसियल प्रोग्राममा पनि ट्राभल गर्नुपर्ने, के कारणले उहाँहरू मन्त्री हुने बित्तिकै बिजनेस क्लासमा घुर्ने। अब हरेक कुराहरू एउटा कुराहरू जब बिचमा क्रपअप हुँदै गयो, यो बिचमा मैले भ्याइनँ त कसैलाई कुरा लाउनु पर्ने। मैले सोचेँ त्यसो म के को लागि राजदूत भएर यो झन्डा फरफराउन र डलर खान मात्रै म आएर बस्ने हो त? मेरो नैतिकताले त्यही दिन्छ त? अब यो उमेरमा आएर मैले त ठिक गरे रहेनछु त मैले त भन्ने मेरो मनमा फिलिङ्स भयो। अनि मैले अब यसलाई धेरै कराउनुभन्दा मैले राजीनामा दिएर फर्क्यौँ। र यो कुरो तपाईँहरू जस्तो मान्छेले कर गरेर मलाई इन्टरभ्यूको लागि भन्नुहुन्छ, दुई चारवटा कुरा चाहिँ नि भनिदियो भने भोलिको दिनमा संवादविहीन भएर बस्नु पर्दाखेरि राजदूतहरूलाई कस्तो हुँदो रहेछ र त्यसले दुईवटा कन्ट्रीको बायोल्याटरल रिलेसनमा कहाँ कसरी इम्प्याक्ट पार्छ मैले लेखेर पठाएको छु। जुन हरेक डकुमेन्ट तपाईँ हेर्नुहुन्छ, बताइदिनुहोस् न त, सजिलो पनि हुन्छ। हाम्रो परराष्ट्र मन्त्रालयमा मलाई लागेको चाहिँ समस्या यो रहेछ है भनेर सेयर गर्नु पर्यो भने आम दर्शकहरूलाई, नेपाली जनतालाई के गर्नुहुन्छ? के समस्या फिल गर्नुभयो तपाईँले? मैले एउटा कुरो
कम्युनिकेसन जे चिठी उताबाट आउँछ 3 दिनभित्र 5 दिनभित्र यो कुराहरू कम्प्लिट गरेर पठाइदिनु पर्यो भनेर वी कम्प्लाई विथ द्याट। अनुगमनको नाममा धेरै पैसा खर्च गर्छन् भनेर होला। अब मलाई कोलम्बोबाट मलाई क्यान्डीमा गएर इन्टरनेसनल बुद्धिस्ट चाहिँ तपाईँको त्यो म्युजियम छ, त्यहाँ दिनमा 10,000 विदेशीहरू आएर हेर्छन्। अब इन्डियन चाहिँ ग्यालरीमा तपाईँ जानुभयो भने बुद्ध वाज बर्न इन इन्डिया भनेर लेखेको छ। त्यसको लागि मैले कति कम्युनिकेसन गरेँ, यहाँ लेखेर पठाएँ, उहाँको परराष्ट्र मन्त्रालयमा लेखेर पठाएँ मैले। अब जुन स्तरमा हामी जान सक्ने हो त्यो स्तरमा म गएँ होइन। आजको मितिसम्म पनि म 2 वर्ष अगाडि जाँदाखेरि पनि त्यही थियो, आजको मितिसम्म पनि त्यही छ भनेपछि त यो हाई प्रोफाइल पोलिटिकल लेभलबाट त्यसको कुनै समाधान खोज्नुपर्ने हो कि होइन? परराष्ट्र मन्त्रालयको समस्या नियतको हो कि व्यक्तिको हो कि सिस्टमको हो कि? नियत र व्यक्ति त मैले कसरी भनिहाल्नुहोस्, मैले त्यही भएर घरिघरि एकजना व्यक्तिलाई पनि मैले आरोप नलगाएर मैले उच्च व्यवस्थापन त भोलि 10 दिनलाई सचिव इन्टरनेसनल ट्राभलमा मन्त्रीसँग गएको हुन्छ, प्रधानमन्त्रीसँग गएको हुन्छ, राष्ट्रपतिसँग गएको हुन्छ, समबडी एल्स विल टेक ओभर। त्यस कारण उच्च व्यवस्थापनमा जो मान्छेले जिम्मेवारी लिन्छ त्यो मान्छेले कमसेकम राजदूतको लेभलबाट पठाएको कम्युनिकेसनमा चाहिँ नि संवाद चाहिँ नि हामीले गर्नुपर्छ। हुने भए हुने भन्नु पर्यो, नहुने भए यो हुन सक्दैन भन्नु पर्यो, अथवा प्रगति यसमा हामीले यति गरेका छौँ तिमीले फलोअप यो कुरामा गर भन्नु पर्यो। न फलोअप गर भन्ने कुरा आउँछ न के हुन्छ। सूचना दिने कुराहरू स्ट्याटिस्टिकल इन्फर्मेसन चाहियो। कुन कुन अर्गनाइजेसनले परराष्ट्रलाई रिक्वेस्ट गरेका हुन्छ तिमीले 3 दिनभित्र यो पठाऊ। होइन, सरकारले पनि परराष्ट्र मन्त्रीले अथवा प्रधानमन्त्रीले पनि अब डाक्टर विश्वम्भर प्याकुरेललाई चाहिँ नेपाल फर्किन बाध्य बनाउनुपर्छ, तिमी असहयोग गर भनेको त जस्तो देखिएन। किनभने यो समस्या त 2 वर्ष अगाडि, यो समस्या 2 वर्ष अगाडि थियो नि। भनेपछि यो सरकारको नियतमा त खोट लाउने कुरा भएन। त्यो मैले लगाएको पनि छैन। त्यसकारण यो जुन छ यो अब अहिले चिन्ताको विषय के भयो भने डाक्टर साहब, हाम्रो परराष्ट्र नीति त छ पक्कै, तर कस्तो छ, हाम्रो छिमेक नीति कस्तो छ, हाम्रो कूटनीति के हो, नेपालले श्रीलङ्कालाई हेर्ने के, नेपालले इन्डियालाई हेर्ने के, नेपालले अमेरिकालाई हेर्ने के, उनीहरूले हामीलाई हेर्नु कस्तो बनाउनु पर्ने, यी दुनियाँ कुराहरू होला नि। यो तपाईँहरूसँग जो राजदूत एम्बेसेडर हुनुहुन्छ तपाईँहरूसँग परराष्ट्रको सम्बन्ध त्यति त्यो कम्युनिकेसन ग्याप भएको कारणले पनि हाम्रो कूटनीति चाहिँ नि कमजोर हुँदै गएको हो कि? पक्कै हो। किनभने जति कुराहरू राजदूतले त्यहाँ गरे, कमिट भने मतलब दोज इस्युज वेयर यु क्यान रियली कमिट, म आई विल फलो इट अप, आई विल कन्ट्याक्ट माई अफिस ब्याक होम भनेर भनिसकेको हुन्छ। डिड यु हियर एनिथिङ अबाउट द्याट भन्ने कुरो हुन्छ। राष्ट्रपतिको भ्रमण हुने बेलाको सिलसिलाको कुराहरू होस् अथवा यस्ता खालका बायोल्याटरल कमिटीहरू गठन गर्ने कुराहरू भएको होस्, कतिपय यस्ता इस्युजहरू त अब 1 2 3 भनेर कहाँ भन्न सकिन्छ? हरेक महिनामा अहिले पनि एउटा कुरा चाहिँ भन्नुभएको छैन कि? एउटा कुरा मैले अझ सजिलोसँग बुझिनँ के भने परराष्ट्र मन्त्रालयमा त्यसो भए के समस्या छ त, कहाँ समस्या देख्नुभयो भन्ने कुरा अलि सजिलोसँग बुझाइदिनुहोस् न। उच्च व्यवस्थापनमा ब्युरोक्रेसीको समस्या, उच्च व्यवस्थापन त्यो भनेको कस्तो समस्या? इज लिस्ट बर्डर टु कम्युनिकेट टु एम्बेसेडर। अब त्यो मेरो केसमा मात्रै भएको मलाई थाहा छ, मसँग चाहिँ संवादै भएन, संवाद विहीन भएर बसेँ म। अब अरूसँग भएको छ भने थाहा छैन। यो शेरबहादुरजीहरूले रुल गरेको बेलामा पनि त्यही भएको हो, अहिले पनि त्यही भएको छ। त्यही कारण फलानु रेजिम भएको भए राम्रो हुन्थ्यो भनेर भने मेरो भनाइ होइन, त्यो बेलामा पनि मैले सफर गरेको। तर मैले के गरेँ भने यो ठिक होला, लेट्स होप फर द बेस्ट, इट विल बी करेक्टेड भन्दा मैले लेखेको चिठी माइल्ड हुन्थ्यो। अलिकति मैले सेटारिकल चिठीहरू त्यो भाषाको शब्दको प्रयोजन पनि त्यस्तै किसिमबाट गरेर यस्तो ह्युमिलिएसन त मलाई कहिले पनि भएको थिएन। आम ह्युमिलिएटेड नाउ भन्ने कुराहरू पनि मैले मेसेजमा मैले पठाएको छु भनेपछि अब त होला भन्दाखेरि भएन। अब मैले कुरा चाहिँ नै लाउन सकिनँ, मन्त्रीलाई प्रधानमन्त्रीलाई मैले कुरा लाउन चाहिँ सकिनँ। त्यो मेरो कमजोरी हो। राजीनामा पत्रमा के लेख्नु भएको छ तपाईँले? होइन, मैले राजीनामा पत्रमा त अब उच्च व्यवस्थापन भन्ने कुराहरू पनि लेखेको थिएँ मैले। अब मैले सोचेअनुसार मेरो एक्सपर्टिज, मेरो अनुभव चाहिँ नि अनुसार मैले यहाँ काम गर्न सक्ने स्थिति मैले देखिनँ भनेको छु। मलाई सरकारसँग कुनै आपत्ति पनि होइन, मन्त्री परराष्ट्रमा सम्बन्धित मन्त्रीसँग पनि मलाई कुनै पनि कम्प्लेन छैन। मलाई वातावरण मैले पाउन सकिनँ, त्यसैले म फर्किएँ भनेर। श्रीलङ्काबाट नेपालले यति फाइदा र यसरी लिन सक्थ्यो जुन मैले प्रयास गरेको थिएँ, त्यो चाहिँ अनिश्चित भयो भनेर व्याख्या नगरिकन बुदामा भन्नु पर्यो भने? जस्तो लुम्बिनी डेभलपमेन्टको लागि प्रधानमन्त्रीले पैसा खोजिसके भन्छ, उहाँको भन्छन्।
राष्ट्रपतिले अस्ति मैले कट्सी कल गर्दाखेरि मलाई बोलाउनु भयो, म गएँ। के भइरहेछ एम्बेसडर योर एक्सिलेन्सी अबाउट माई कमिटमेन्ट इन लुम्बिनी। कतिको कमिटमेन्ट अब बिमस्टेकको बेलामा होइन, उहाँले यति पैसा दिन्छु भन्नु सहयोग चाहिँ उहाँले के भन्नुभएको चाहिँ लुम्बिनी ट्रस्ट तपाईँहरूको जुन छ लुम्बिनीको मास्टर प्लान तपाईँहरूले जुन बनाउँदै हुनुहुन्छ त्यो मास्टर प्लान बनाउने सिलसिलामा टेक्निकल सपोर्ट, फाइनेन्सियल सपोर्टमा जुन ग्याप छ, श्रीलङ्काले यो गर्दै हुन्थ्यो भनेर हामीलाई जानकारी दिनुहोस्। आई गिभ यु माई वर्ड, विल डु इट भनेर राष्ट्रपतिले भन्नुभएको छ। अब दोस्रो दोस्रो त यो पनि भयो नि त, अब प्रधानमन्त्रीले पनि त मैले पनि पैसा खोइसकेको छु लुम्बिनीको डेभलपमेन्टको लागि केही गरौँ भनेर उहाँले भन्नुभयो। बिजनेस कम्युनिटीहरू आएर के भन्छन्, अब नेपाल र इन्डियाको बाइलाटरल रिलेसन छ, बाइलाटरल एग्रिमेन्ट छ त, हाम्रो त ड्युटी फ्री अब कोटा रेस्ट्रिक्सन्स पनि छैन, जिरो ट्यारिफमा पनि कतिपय प्रोडक्टहरू आउँछ, हाम्रो जुन ट्रिटी छ, ट्रेड ट्रिटी छ। अब श्रीलङ्कासँग चाहिँ त्यस्तो खालको त छैन। तर उनीहरूको भनाइ के भने हाम्रो त बिजनेस पार्टनरहरू त इन्डियामा पनि छन्, हामी इन्डियामा गएर पनि बिजनेस गर्छौँ हामी विभिन्न मुलुकहरूमा। अनि त्यो फेसिलिटीलाई युज गरेर नेपालसँग हामीले बिजनेस गर्नलाई त के सजेस्ट गर्छस् भन्दाखेरि मैले 2-3टा कुराहरू भने। एउटा कुरो उनीहरूले के कम्प्लेन गर्यो भने श्रीलङ्कनहरूले कलकत्ताबाट नेपाल पठाउँदाखेरि चाहिँ अक्सर गरेर कस्टममा धेरै नै समय लाग्ने। नेपाली बिजनेसम्यानले इम्पोर्ट गर्यो भने अथवा एक्सपोर्ट गर्न खोज्यो भने त्यहाँबाट जति, एक त हामी पनि कम्प्लेन गर्छौँ, त्यहाँको ब्युरोक्रेसी नै कम्प्लिकेटेड छ, हार्बरबाट कस्टम अफिससम्म जानलाई 2-3 माइलको यात्रा गर्नुपर्छ, दिनमा कतिचोटि जानुपर्छ, यसले गर्दा डिले हुन्छ भन्छौँ। तर हाम्रोभन्दा 3 टाइम्स 4 टाइम्स बढी समय हाम्रो प्रोडक्टलाई लागेको छ, त्यसैले हामीले नेपालमा कस्ट इफेक्टिभ भएन, हामीले गर्न सक्दैन भनिरहेछ। उनीहरूले के भनिरहेछन् भने एउटा फ्लाइट राष्ट्रपतिले भन्नुभएको छ, एउटा फ्लाइट नेपालबाट आयोजना गरिदिउँ, डाइरेक्ट फ्लाइट, एउटा फ्लाइट म लङ्का एयरलाइन्सबाट एउटा फ्लाइट म ग्यारेन्टी गर्छु भनेर उहाँले पटक पटक भन्नुभएको छ। त्यो डाइरेक्ट फ्लाइटको लागि पनि कनेक्टिभिटी र कतिपय हाई भ्यालु लो प्रोडक्ट के अरे लो वेट भएका सेमी प्रेसियस मेटल्सहरू हुन्छन्। श्रीलङ्कामा एक्सपर्टिज यति राम्रो डेभलप भएको छ कि नेपालमा उत्पादन भएको र मेटेरियल्स सेमी प्रेसियस मेटल्स नै किन नहोस् अथवा प्रेसियस मेटल्स श्रीलङ्कामा पठाउन सक्यो अथवा जोइन्ट भेन्चर इन्डस्ट्री नेपालमा गर्न सक्यो भने उनीहरूको टेक्नोलोजी ट्रान्सफर हुनसक्छ र भ्यालु एड हुन्छ। अब मेनल्यान्ड चाइना सब कुराहरू तपाईँले आफ्नो प्रतिवेदनमा पठाउनु भएको छ, स्टडी गरे हुन्छ बाबा, यो त खुला बुक हो। यो तपाईँलाई मैले एउटा मिडियामा टेलिभिजनमा आएर मैले कराएको होइन, रेकर्ड हेरे हुन्छ, मसँग छ, मैले के पठाएँ भने। तर त्यो म सार्वजनिक मैले किन गर्ने, मेरो नैतिकताले सुनवाई भएन। भएको भए म फ्रस्ट्रेटेड भएर यसरी 2 वर्षपछि म भागेर आउँथेँ। 4 वर्षलाई भनेर गएको मान्छे म 2 वर्ष चान्चुनमा कुन चाहिने मन्त्रीले त्यसरी तपाईँ बस्नुहोस् रिथिङ गर्नुहोस् भने कसले भन्छ? उहाँले भन्नुभयो प्रदीपजीले, आई एम अब्लाइज टु हिम। तर तपाईँलाई यो कुरो उठाउनु भयो, मलाई एउटा मैले कुरा गर्न सकिनँ, उहाँले मलाई कोअपरेट गर्नु भएन, उच्च व्यवस्थापनले मलाई केही पनि गरेन, चाहिँ तपाईँको गल्ती भयो। त्यो मेरो गल्ती भए हुनसक्छ, म आई टेक द्याट। तर अहिले मैले विचार गरेँ यहाँ आइसकेर पनि म क्वाइट भएँ, मैले यो कुरा बाहिर पब्लिक गरिनँ भने त यो त साह्रै ठुलो बेमान भयो। अब भोलि जाने राजदूतलाई यो अवस्थामा तपाईँ अझै पनि एउटा कुरामा चाहिँ मौन हुनुहुन्छ। के कुरा? अझै पनि के कुरामा? परराष्ट्र मन्त्रालयको कसले तपाईँलाई सपोर्ट गरेन? कसले त भन्दिनँ म, तपाईँले व्यक्तिको नाम भन्नु, शङ्कर बैरागीले गरेन भन्नु खोज्नु भयो होला अथवा पौडेलले गर्न खोजे, म किन भन्छु? उच्च व्यवस्थापन एउटालाई मात्रै ठेक्का ल्याएको छ, त्यो उच्च व्यवस्थापन इन्भल्भ भएको कतिजना? तपाईँको भनाइअनुसार त शङ्कर बैरागी नै जिम्मेवार हुनुभयो नि त, उहाँ त सचिव हो, उच्च व्यवस्थापनको प्रमुख शङ्कर बैरागी हुनुहुन्छ भने उहाँ पनि हुनु पर्यो। म मात्रै भिक्टिम भएर म मात्रै यो उमेरमा आएर म अहिले चाहिँ फ्रस्ट्रेटेड भएर मलाई आउनुपर्छ भने उहाँले रिस्पोन्स नै गर्नु भएको छैन भने उहाँले पनि एक्सेप्ट गर्नु पर्यो। मैले जति गर्नुपर्ने मैले गरिनँ। म यहाँलाई एउटा नम्र आरोप लगाउनुहोस्। तपाईँले घरभित्रको यो अप्ठ्यारो त फुकाउन आफू सक्षम हुनु भएन। नेपाल श्रीलङ्काको सम्बन्ध मजबुत बनाउने कुरामा तपाईँले ल्यागत राख्नुहुन्छ भनेर मैले शङ्का गरेँ भने नि, ल्यागत राख्ने नराख्ने कुरा त जुन मुलुकमा म राजदूत भएको छु त्यो मुलुकको इकोनोमीलाई कसरी विकास गर्ने भनेर त्यही मन्त्रालयले मलाई बोलाएर श्रीलङ्काको इकोनोमीको बारेमा बोल भनेर भन्नु, श्रीलङ्काको इकोनोमीको बारेमा बोल भनेर त्यहाँ भएका युएनडिपीले मलाई रिक्वेस्ट गर्नु, श्रीलङ्काको इकोनोमीको बारेमा बोल भनेर र सस्टेनेबल डेभलपमेन्ट गोल्समा गर भनेर भाइस चान्सलर सर्भिस ग्रान्ट कमिसनको के अरे युनिभर्सिटी ग्रान्ट कमिसनका चेयरम्यानहरूले मलाई रिक्वेस्ट गरेर लिड चाहिने अथर बनाउनु।
अब त्यत्रो कन्भोकेसनमा चिफ किनोट स्पिकर बनाउनु, हरेक मन्त्रीहरूले मलाई कर्सी कलको लागि इन्भाइट गर्नु, यो कुराले मैले के नेपालको इज्जत मैले राखेन? विश्वम्भर प्याकुरालले युएनको कन्सल्टेन्ट भएर त्यहाँ गएको हो र नेपाल सरकारलाई रिप्रेजेन्ट गरेर नेपाललाई रिप्रेजेन्ट कतै यस्तो होला नि त अब संसारको मैले आफूलाई फेलर भए कसरी भन्ने? त्यही त यहाँ एकजना दुईजना मान्छेले मलाई रिस्पोन्स गरेनन् भनेर म श्रीलङ्कामा बसुन्जेल मेरो एक्जिस्टेन्स इन श्रीलङ्का एउटा ब्युरोक्रेसीले सपोर्ट मलाई खासै गरेन भन्ने नाउँमा फर्किनु भयो त? होइन, तपाईँले एकजना मान्छेको नाम लिए भनेर तपाईँले धेरैचोटि भन्नुभयो। म एकजना मान्छेको नाम किन लिन्छु? मैले ब्युरोक्रेसी भने नि सचिवको कार्यालय सचिवले मात्र चलाउँछ त? एउटा इमेलको पो झुकेर जवाफ आउँदैन, दुईटा चिठीको पो आउँदैन त, 20औं चिठी 30औं चिठी अनि हप्तौँसम्म महिनौसम्म अन्त मैले पठाएको रिप्लाई आएन भने त त्यो त मैले पठाएको कुरा त्यहाँ त नियत गलत देखियो। त्यसो भए क्या तपाईँले भन्न चाहनु भएन, तर तपाईँ माथिको परराष्ट्र मन्त्रालयको ब्युरोक्रेसीको नियत तपाईँ अनुकूल देखिएन, यो चाहिँ भन्न सकियो। मैले जे एक्सपेक्ट गरेको थिएँ त्यहाँबाट मैले भन्ने कुरा त अझ पनि त्यही नै छ। रिस्पोन्स मैले पाउन सकिनँ। रिस्पोन्स नपाएपछि त के हो कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तो नेपालको सन्दर्भमा भारतले जति अर्थ राख्छ, चीनले जति राख्ला, अमेरिकाले जति राख्ला, बेलायतले जति राख्ला अथवा युरोपियन अरू मुलुकहरूले जति राख्लान्, जस्तो अब साउथ एसियामा श्रीलङ्काले अलिकति कम राखेको कारणले नि कम महत्त्व दिएको हो कि अरूमै परराष्ट्र मन्त्रालय बिजी भयो कि अरू सम्बन्ध सुधार्नै बिजी भयो कि र तपाईँलाई हेर्न भ्याएन कि त्यो पनि त हुनसक्छ। होइन, हाम्रो फरेन रिलेसनमा डिप्लोमेसीमा कुनै मुलुकलाई हाई भिजिटिभले राखेको हुन्छ, त्यही कारणले हामीलाई दिइने सुविधाहरू भत्ताहरूमा पनि ग्रेडिङहरू गर्दाखेरि पनि त्यो अटोमेटिकल्ली त्यसलाई सोचिन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर कुनै पनि बाइल्याटरल रिलेसनको लागि यदि कम भ्यालु दिएको कन्ट्री छ भने त्यसलाई इस्यु आइसकेपछि त भ्यालु दिनु पऱ्यो नि त। तपाईँको इस्यु के छ भन्ने कुरा त मैले परराष्ट्र सचिवसँग त टेलिफोनमा धेरैचोटि कुरा भयो होला नि यो बिचमा? धेरैचोटि त के हुने, एक दुईचोटि भएको पटक पटक गर्नु पर्थ्यो नि त। तपाईँले पनि आफ्नो कर्मचारी अब मैले काम नपाएको जस्तो 20 चोटि सचिवलाई फोन गरेर मलाई प्रमोसन दिनु पर्यो तपाईँले भनेर मैले सचिवलाई किन गर्ने? मेरो कुरा सुनवाई त गर्नु पर्यो। मैले यत्रो प्रतिवेदन पठाएको छु तपाईँलाई, केही सुनवाई गर्नुहुन्न, तपाईँ के गरेर बस्नुहुन्छ तपाईँ भनेर? त्यो मैले लेखेर पठाएकोमै जे भन्नुपर्ने मैले भनेको छु। लेखेको हेर्न भ्याउनु भएन? कहिलेकाहीँ डाक्टर प्याकुरियालको चाहिँ नि फोन कल आएर उहाँले ओहो यस्तो पो रहेछ त भन्ने पनि हुन्थ्यो होला नि त, कम भएछ। सचिवसँग मैले फोनै नगर्ने भन्ने कुरा त म स्पिकिङ टर्ममा सचिवसँग नभएको त होइन नि। सचिवले मैले झगडा गरेँ, सचिवको बारेमा त मैले जीवनभर उसलाई चिनेदेखि मैले उसलाई अप्रिसिएट गरेको, भेरी इन्टेलिजेन्ट मान्छे भनेर। तर मैले व्यवहार हामीले पनि इन्टरनेसनल कन्सल्टेन्सी गर्छौँ, चिया खाएर कफी खाएर बेलुका ड्रिङ्क गरेर बस्दाखेरिको रिलेसन अर्कै हुन्छ। हामीले तयार गरेको प्रतिवेदनमा छलफल गर्दाखेरि दे आर सो हार्ड एन्ड वी आर सो हार्ड अन वाट वी सेड वाट वी रोड, त्यो अलग्गै संसार हो। त्यस्तै गरेर सचिवसँगको व्यक्तिगत रिलेसन त मेरो कहिले पनि खराब भएको छैन। तर मैले एज अ राजदूत मैले पठाएका चिजहरू उहाँको कार्यालयबाट जुन लेभलको रिस्पोन्स मैले पाएँ भने मलाई त्यहाँ बसेर फर्दर काम गर्नलाई मलाई राम्रो हुन्छ, मेरो मुलुकको इज्जत पनि राम्रो हुन्थ्यो भनेर मैले सोचेको थिएँ। त्यो हुन सकेन, त्यसकारण मैले चाहिँ नि पुरा टर्मसँग म बस्न सकिनँ। त्यति मेरो भने त्यति मात्रै। अब हाम्रो अलिकति कुटनीतिको कुरा गरौँ न समग्र। हजुर, तपाईँ अब 2 वर्ष 3 महिना राजदूत हुनुभयो, अब नेपालको आर्थिक क्षेत्रमा, ट्रेडको क्षेत्रमा, अरू धेरै कुराहरूमा तपाईँको अनुभव छ। अब 40औं वर्ष त तपाईँले पढाएरै बिताउनु हो विश्वविद्यालयमा, भनेपछि अनुभव यति धेरै छ। यो नेपाल भन्ने देशको कुटनीतिमा चाहिँ यो समस्या रहेछ हामी कहाँ, अब यसलाई चिर्नुपर्छ भन्ने के लाग्छ? त्यो अहिले परराष्ट्र मन्त्रालयको कुरा बाहेक हाम्रो समग्र कुटनीतिमै हामी यति परिपक्व छौँ अथवा अपरिपक्व छौँ? अझै पनि यहाँ ल्याप्सेस मैले देखेको छु, इम्प्रुभ गर्ने ठाउँहरू यो छ है भनेर भन्नु पऱ्यो भने? होइन, सबभन्दा मुख्य कुरा त के भने राजदूत नियुक्ति हतपति माया गरेर कसैलाई अथवा आफ्नै पोलिटिकल विचारधारा पनि मिल्छ भने भरमा त्यो स्तरमा पठाउनु हुँदैन। एउटा कुरो कार्यकर्ता पठाउने होइन, कार्यकर्ता पठाउने होइन, प्रोफेसनल नै पठाउनु पर्यो, प्रोफेसनल मान्छे नै पठाउनु पर्यो। यदि आवर फरेन पोलिसी रेस्ट अन इकोनोमिक डिप्लोमेसी, त्यही नै गर्नु पर्यो। एउटा पाइलै पछि हरेक कुरामा एक दुईजनाले केही ल्याप्सेसहरू छन् उनीहरूले गरेको काममा भने सारालाई भिक्टिमाइज गरेर ह्युमिलेट गर्ने काम गर्नु हुँदैन। मैले किन भने त भन्दाखेरि
मलाई क्यान्डी जानु पऱ्यो, 1.5 घन्टा कोलम्बो सहर छोडेर 1.5 घन्टाको बाटोमा मलाई कतै जानु पऱ्यो भने पनि मैले यहाँ स्वीकृति लिनुपर्छ। मैले अनुगमन भन्ने नाम नलिकन मेरो पर्सनल भिजिट भन्नु पऱ्यो कि मैले बिदा लिनु छुट्टी लिनु पऱ्यो। गभर्नरले मिटिङमा बोलाएको हुन्छ, म जाने कि नजाने। चिफ मिनिस्टरले बोलाएको हुन्छ कुनै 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 प्रोभिन्सबाट, अरू सारा राजदूतका आउँछन्, वाट टाइम यु आर गोइङ योर एक्सलेन्सी भनेर सोध्छन्। अब मैले आई हेभ नट एट डिसाइडेड त भन्छु उनीहरूलाई, त्यही नै भने मैले उनीहरूलाई घरको कुराहरू मैले भनेर हिँड्ने कुरो पनि भएन। अब त्यस्तोमा मेरो मोबिलिटी टक्क बन्द छ। कन्ट्रोल यहाँबाट हुन्छ। मैले स्वीकृति आउन्जेलसम्म त्यो मिटिङ सकिसकेको हुन्छ। किनभने चन्द्रमामा जान सजिलो छ, बरु यहाँ तपाईँको चिठीको जवाफ आउनलाई यहाँ गाह्रो छ। दे टेक अफुल्ली लङ टाइम। त्यसकारण पुनर्संरचनाको आवश्यकता पर्यो। मलाई परे जस्तो अरूलाई नपरोस् भगवान्, म त भगवान्सँग बात, तर अर्कालाई के परे होला त्यही परे होला, मलाई परे जस्तो परे होला भन्ने पक्षको मान्छे म चाहिँ नि होइन। मलाई चाहिँ नि परेको, कारण मैले किन त भन्दाखेरि स्वास्थ्यको कारणले पनि होइन म फर्किएको। मेरो घरासी के प्रब्लम छ, सबै हुर्किसके, सबै बढिसके, सबैको आफ्नो संसार छ। छोराहरूको स्वास्नी आफै फुल फ्लेजेड प्रोफेसर हो, उसको आफ्नै संसार छ। म कुनै पनि पारिवारिक कारणले पनि होइन, म जुन फ्रस्ट्रेसन ममा हुन थाल्यो, अब मेरो प्रोडक्टिभिटी त मलाई लाग्यो यो मुलुकले मलाई खोजेको छ। तपाईँलाई चित्त चाहिँ धेरै दुखेछ? मलाई चित्त दुखेर म आएको हो, नभए किन आउँथेँ। दिक्क लाग्यो मलाई। न स्ट्याटस मेरो डिफाइन छ, जहाँ जानु पऱ्यो मेरो मोबिलिटीमा रिस्ट्रिक्सन छ, हरेक कुरो मैले सोध्नै पर्छ, पठाएको कुराको जवाब आउँदैन, के भयो कस्तो भएको छ भनेर सोध्छन्, म के भन्न सक्दिनँ। ठुलो ठुलो क्यान्डी जान्छु बेला बेलामा, त्यही बुद्ध वाज बर्न इन इन्डिया भनेर लेखेको हटाउन सकेको छैन, केही पनि त गर्न सकिनँ। त्यस कारण अघि तपाईँले भने जस्तो मेरो फेलरै हो त्यो। अब फेलर कति भइराख्ने, यहाँ बसुन्जेल लाइफ लङ म सक्सेसफुल भए जस्तो लाग्छ। मेरा विद्यार्थी अब अहिलेका कमान्डर इन चिफदेखि लिएर सुप्रिम कोर्टका जजदेखि लिएर सेन्ट्रल ब्याङ्कको गभर्नरदेखि को छैन, टप सेलिब्रिटी, टप कमेडियनहरू सारालाई मैले उत्पादन गरेँ। उनीहरूको दृष्टिमा त म यस्तो फेलर टिचर हो भन्ने त उनीहरूको मनमा छ भन्ने त मलाई विश्वासै छैन। तर यस्तो भयो, अर्थमन्त्री नै भन्नुहोस् न, उसलाई पनि मैले केही वर्ष पढाउने सौभाग्य पाएँ, मैले पढाएँ, हामी सँगै काम गऱ्यौँ। मलाई पुरा कन्फिडेन्स छ त्यो मान्छे पोलिटिकल होइन मेरो विचारमा। तपाईँलाई लाग्यो तपाईँको आत्मस्वाभिमानमाथि प्रहार भयो, त्यस कारण म आएँ। सबभन्दा मैले मसँग जे क्षमता थियो, मेरो देशको परराष्ट्र मन्त्रालयले मेरो क्षमतालाई चिन्न सकेन, बुझ्न सकेन, अथवा बुझ्न चाहेन। हो, त्यही हो, बटम लाइन त्यही हो। हात गोडा बाँधेर बस्न भन्दा होइन, मलाई रिस होइन, रिस भन्दा मलाई चित्त दुख्यो धेरै। म आम ब्रोकन डाउन, यु नो, मलाई भित्रबाट गढ्यो। कहिले पनि भएको मेरो लाइफमा यस्तो स्थिति कहिले पनि आएको थिएन। लाइफमा पहिलोचोटि हो यो मैले भोगेको। त्यस्ता झन्डा फरफराएर मान्छे त बस्न चाहन्छन् नि, त म बसेपछि घर बसेपछि $4-5,000 हातमा पर्छ, सारा सुविधा छ, सबैले यो एक्सिलेन्सी भन्छन्, त्यो सब छोडेर म मिस्टर फलानु प्याकुराल भनेर भनाउन आउन म आत्तिएर आउनुपर्ने थिएन नि त, म बस्या भए हुन्थ्यो नि। तर मेरो कन्साइसले मानेन बाबा। तपाईँको आँखा रसाएको थिएँ। यो मेरो मन बोलेको। मलाई राजनीति गर्नु पनि छैन, हेर्नुहोस्, कसैको विरोधमा पनि जानु छैन। म त यो भएन भने भएन भन्छु, कसरी गर्ने भन्ने कुरो म भन्न चाहन्छु। एक ग्रुप अफ इकोनोमिस्ट छ नि हाम्रो मुलुकमा, सो कल्ड इकोनोमिस्टहरू। अब अर्को 2 वर्ष बसेको थियो, मेरो मृत्यु त्यो हुन्थ्यो। कमसेकम यहाँ आएर मर्न पाउँछु। अब यो भनेर कसैको चित्त दुख्छ भने राष्ट्रको विरुद्धमा त म के गर्न सक्दिनँ, म जान सक्दिनँ। तपाईँलाई मैले आज धेरै विचार गरेर तपाईँको सिनियरिटी, तपाईँसँग मैले 1-2 चोटि इन्टरेक्सन गरिसकेँ मान्छे भए हुनाले एउटा भनिदिएको थियो। हिजोसम्म म कन्फ्युजनमा थिएँ, मलाई अहिले छोडिदिनुहोस्, एक 2 दिन मलाई भर्खर आएँ भनेर मैले तपाईँलाई भने पनि थिएँ। तर एउटा राज्यसँग जो मान्छे इमान्दार छ, मैले केही भनिदिनुपर्छ, जसले गर्दा अब इट कुड बी सम लेसन फ्रम माई एक्सपिरियन्स, यु नो, वाट सक्स आई वेन्ट थ्रु, वाट काइन्ड अफ वरिज आई ह्याड इन माई माइन्ड। यो सबै कुराहरूलाई मैले केही स्तरमा भन्नुपर्छ। यसले भन्दाखेरि
एक दुईजनाको मन दुख्छ, मलाई थाहा छ। आज पनि तपाईँले जुन पर्टिकुलर सोध्नुभयो त्यो दुखोस्, यो कुरा त आउनु पऱ्यो नि। भोलिदेखि म यही कुरा रिपिट गरेर 10वटा मिडियामा गएर मैले लेखेर मेरो सक्यो, मेरो यो बारेमा म अब कुरा गर्न चाहँदिनँ। सेन्टिमेन्टल भयो क्या म। तपाईँको अभिव्यक्तिले केही गाह्रो अनि अप्ठ्यारो सङ्केतहरू पनि गर्छ नेपालको कूटनीतिको सन्दर्भमा, परराष्ट्र नीतिको सन्दर्भमा, परराष्ट्र मन्त्रालयको सन्दर्भमा, हाम्रो ब्युरोक्रेसीको सन्दर्भमा केही जटिल सङ्केतहरू पनि गर्छन्, अप्ठ्याराहरू सङ्केत गर्छन्। तपाईँ एउटा पात्र हुनुभयो हो, तर प्रवृत्ति हाम्रो चाहिँ के छ भन्ने कुराको सङ्केत महसुस गरिरहेको छु मैले चाहिँ। अब होइन, मलाई त पैसा कमाउनु गएको पनि होइन। एउटा सानो इक्जाम्पल तपाईँले घरिघरि भन्नुभयो। साउथ एसियामा श्रीलङ्काको कस्ट अफ लिभिङ, अब त्यो बेसलाइन सर्वेहरू गरिएको छ, एनुअल डेटाहरू वर्ल्ड ब्याङ्कले दिएको छ, हेर्नुहोस्, हाउस होल्ड सर्वेहरू गरिएको छ, हरेक मुलुकको आफ्नो छ, पर्फेक्ट स्ट्याटिस्टिक्स पाइन्छ। अब हेर्नुहोस्, यो कस्ट अफ लिभिङ इज हाइएस्ट इन श्रीलङ्का भन्दाखेरि बस्न खान गाह्रो छ त्यहाँ। भन्दाखेरि बजेटरी एलोकेसन हामीले गर्दाखेरि श्रीलङ्का इज वान अफ द लोएस्ट पेड कन्ट्री, इग्नोर गरिएको छ। त्यसरी त्यसो पनि गर्नु हुँदैन। बङ्गलादेश जानुहोस् तपाईँ, इभन इन्डिया जानुहोस्, होइन, त्यहाँ जति जुन मान्छेले आफ्नो इन्फ्लुएन्स प्रयोग गर्यो, जो मान्छेले सायद मन्त्रीजीलाई भन्यो होला, जुन मान्छेले सायद प्रधानमन्त्री, पहिलेको रेजिममा पनि त्यही देखेँ मैले, मै गइसकेपछि पनि त्यही देखेँ मैले। भन्दाखेरि यस्तो कुराले हाम्रो वैदेशिक नीति र राजदूत पदलाई जुन गरिमा र जुन सुविधाहरू दिएर पठाएको छ, यो आई थिङ्क इज अ सियर वेस्टेज। यही स्थिति यदि श्रीलङ्काको हकमा काम हुने हो भने मेरो रेकमेन्डेसन चाहिँ 3-4जना स्टाफ बढाइदिउँ त्यहाँ न्यु दिल्लीमा। पहिले पनि बङ्गलादेशबाट श्रीलङ्का हेरिन्थ्यो, हेर्नुहोस्, पहिले पनि त्यही भएको हो। त्यस कारण 2-3जना स्टाफ बढायो हाललाई। अब यो त पोलिटिकल्ली हार्ड डिसिजन हुन्छ, त्यो कसैले पनि लिन चाहँदैन। मलाई त फ्रस्ट्रेसन भएर कतिसम्म पनि मैले सोचेको भने बरु 2-3जना स्टाफ त्यहाँ राखिदिएर चाहिँ नि श्रीलङ्का पनि हेर्ने गरेर यो एडिसनल एक्सपेन्सेसहरू हामीले जोगाउन सक्यौँ भने, मेरो थोत्रो घर राजदूतले अब निलाम्बरजी गएको बेलामा लिएको घरमा आसम्म बसिया छ, कहिले 24 आवर्स बत्ती आउँदैन, गेस्टहरू आएर बसेको हुन्छन्, परिवारको सदस्य हुन्छन्, माथिको पाइप फुट्छ चर्केर ओभर फ्लडेड भइरहेको हुन्छ, मुसा त्यसै दौडिया छन्। त्यति भएर पनि पैसा बढी हुन्छ भनेर घर खोज्यो, $3000 भन्दा कहीँ पनि पाइँदैन। तैपनि त्यो 3000 मेरा डिप्युटीहरूका 2000 1000 तलब, मैले सबै कुरा अनुमान लाउँदाखेरि त अब अफिसको 5000 सारा चाहिँ जोड्ने हो भनेदेखि चाहिँ नि के हुन्छ भने यो कस्ट इफेक्टिभ छैन। जति कुरा राजदूतावासको हालत बताउँदै हुनुहुन्छ तपाईँ। अझ पहिलेको दूतावास तपाईँले देख्नु भयो भने तपाईँ रुनुहुन्थ्यो। त्यहाँ चाहिँ बसेर म काम गर्न सक्दिनँ, तपाईँहरूले स्वीकृति दिनुभयो भने म कोलम्बो जाँदिनँ पनि मैले यहाँ भने। पहिलेको रेजिमलाई मैले भने, त्यसै उनीहरूले अथोरिटी दिए, ल खोज्नुहोस् सर्नुहोस् भनेर भनेपछि म आएँ। नभए हाम्रो घरमा अफिस लिएर आएर बस्नु पर्थ्यो, कुनै पनि एम्बेसडरलाई बोलाउन लायक थिएन, इन्टायर स्टिङ गर्थ्यो। त्यस्तो स्थितिमा पनि बसिरहेको थिए मान्छेहरू। एउटा जुन घरमा बसिन्थ्यो, घर पार्टिसन भयो, 2 दाइ भाइको अपार्टमेन्ट बनाउने भन्यो, एम्बेसडरको कोठा यसको भन्दा पनि हाफ छ, 2टा सोफा राख्ने ठाउँ छैन, डिप्युटीको चेयर चाहिँ भाँचेको छ, त्यो किन्ने पैसा छैन। त्यस्तो हालतमा देखेँ मैले क्रेडेन्सियल लिएर बाली गर्न जाँदाखेरि मेरो मन दुख्यो। अनि मैले कम्प्लेन गरेँ भन्दा यति हामी एफोर्ड गर्न सक्दैनौँ भने यत्रो पैसा अहिले फेरि किन खर्च गर्ने, तलब दिएको छ, त्यो गरिएको छ, बाबा अब फरेन एक्सचेन्ज रिजर्भ कति छ भन्दाखेरि अहिले हामीले हेर्दाखेरि भनौँ न तपाईँ 10,000 चाहिँ नि 10 खर्ब चाहिँ नि हाम्रो फरेक्स रिजर्भ भयो भने 7.7 मन्थको इम्पोर्ट्स हामीले गर्न सक्छौँ। तर त्यसमा चाहिँ नि यो एडिसनल एक्सपेन्सेसहरू इन डिफ्रेन्ट मिसन्सहरू त्यो वर्थ छ त भन्नको लागि, त्यसलाई वर्थ बनाउनको लागि, दुवै मुलुकको बिचको विन विन सिचुएसनलाई बलियो बनाउनको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो प्रशासन यन्त्रलाई, उच्च व्यवस्थापनलाई पुनर्संरचना गर्नु पर्यो र
को अकाउन्टेबल हुन्छ भन्ने कुरा बेस्ड अन द इभ्यालुएसन अफ द रिपोर्ट द्याट इज सेन्ट बाई देम द एम्बेसडर्स एन्ड बेस्ड अन द इन्स्ट्रक्सन्स गिभन बाई द मिनिस्ट्री टु द एम्बेसडर्स एन्ड आवर मिसन्स। त्यो दुइटै हेर्नु पऱ्यो। धेरै संवेदनशील कुरा गर्नुभयो। म यो राजदूतावासको हालत त यो हदसम्म होला भन्ने चाहिँ सोचेको पनि थिएन। मुसा दौडिनेदेखि लिएर त्यो दुईटा सोफा राख्न नसक्ने अवस्थाबाट सारा स्टाफलाई थाहा छ। हरेक 15 दिनमा पाइप फुट्छ, त्यही पाइप बनायो बस्यो, बत्ती जान्छ, भ्याट प्याट्ने त्यही पुरानो घर। अब निलाम्बरजी पहिलोचोटि राजदूत भएपछि कतिजना गए, दुर्गा प्रसाद जानुभयो, कुँवर गए, अमात्यजी जानुभयो, कतिजना त म त चौथो पाँचौँ म राजदूत भएँ। सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई, समग्र सरकारलाई के सुझाव दिनुहुन्छ यहीँबाट? कतिपय कुरा त भन्नुभयो। अब यहाँबाट त सबै हो, अहिले जे भन्नु पऱ्यो मैले भनिहालेँ। म त्यो कुरा लुकाएर राजनीति गर्न खोजेको मान्छे पनि होइन। यो खान नपाएर मान्छे मरिरहेको छ यो मुलुकमा। हामी त 1-2 करोड जम्मा गऱ्यो, अनि यहाँ कन्जुसी गर्नेले पनि 1 वर्षमा त 50-60 लाख रुपियाँ त जम्मा गर्छ। के माने ल्याभिसली खर्च गर्नेले पनि 2 वर्षमा त गर्छ, 4 वर्ष बस्नेले त गर्छ, झन् 2-4 करोड कमाउँछ, 1.5 करोड 2 करोड त कमाउँछन्। अझ काम गर्ने मान्छे पनि नलग्ने, खानपिनमा पनि अलिकति नियन्त्रण गर्ने हो भने अझ बच्छ होला, आई डोन्ट नो। त्यो त सेयर वेस्टेज हो भाइ, के को लागि जाने त्यहाँ? अनि मलाई हरेक राति मलाई ग्लानी भयो। मैले यो जो सुविधा मैले भोग गरेको छु, डु आई रियली डिजर्भ? भएन, यो छोड दे भनेर। अनि मलाई चित्त दुखेको कारण त्यो हो। मलाई एकजना व्यक्ति 2जना व्यक्ति कोही रिसाएर पनि मलाई भित्रै केही भेस्टेड इन्ट्रेस्ट भएको भए, म कुनै पार्टीबाट आएर बोल्या भए, कुनै एसोसिएसनबाट आएर बोल्या भए, एउटा कुरा व्यक्तिको रूपमा बोलेको छु। दुःख त कति छ भने भिजिटिङ कार्ड तपाईँलाई मैले आज ल्याएँ कि ल्याएन, म तपाईँलाई त्यो पनि देखाउन चाहन्छु। तपाईँलाई देखाउनु पर्ला कि भन्दा पनि ल्याए जस्तो लाग्छ, तर छैन होला। अब मैले प्रोफेसर विश्वम्भर प्याकुरेल, एम्बेसडर टु श्रीलङ्का एन्ड मालदिभ्स, अनि अफिसको एड्रेस छ, मेलिङ एड्रेसमा अफिसको एड्रेस, त्यसपछि वेबसाइट, अनि टेलिफोन नम्बर, फ्याक्स नम्बर, इमेल अफिसको छ 100%। अब त्यो भिजिटिङ कार्ड त वेयर एभर आई एम इन्भाइटेड, वेयर एभर आई गो, त्यो त मलाई चिनाउनु दिनु पऱ्यो, मान्छे मलाई भेट्नवाला दिनु पऱ्यो। त्यो गरेको पनि बेरुजी आइरहेको हुन्छ। भिजिटिङ कार्ड अफिसको पैसाबाट खर्च गरेँ। अब मेरो तलब खर्च गरेर मेरो अफिसको सारा एड्रेस मैले हालेको छु। कुरा त त्यहाँसम्म रहेछ नि त डाक्टर साहब। हेर्नुहोस् न, दिस इज द रियालिटी। तेरो भिजिटिङ कार्ड तैँले जुन प्रयोग गरिस् यो बेरुजी भनेर आएको छ। ए बाबा, यो अफिसको मेरो आफ्नो www.viswambar.com भनेर मेरो वेबसाइट भएको भए, मेरो टेलिफोन नम्बर भएको भए, मेरो नेपालको कुनै लिङ्क भएको भए, मेरो कार्यालय राजदूतावासको एड्रेस छ, मेरो नाम र टाइटल छ, र टेलिफोन नम्बर, फ्याक्स, वेबसाइट, इमेल मेरो अफिसको छ। अब त्यो मैले छपाएको पनि बेरुजी मैले भोग्नुपर्छ। कति वर्ष बेरुजीमा मलाई जानुपर्छ। यो टर्चर होइन मान्छेलाई, यो कुराहरू यस्तो कुराहरूमा पनि मैले टर्चर लिनुपर्ने सहनु भएछ। अब अरूलाई के छ मलाई थाहा छैन, आई डोन्ट नो। फेरि भन्दैछु मलाई पर्यो, बेरुज छ, मेरो स्टाफलाई फोन गरेर सोधे हुन्छ, मलाई त्यो पठाइदिए बेरुजीको कागज भन्नु। नाउ यु क्यान इमेजिन। डाक्टर प्याकुरेल, अब अन्तिममा अब के गर्नुहुन्छ? योजना के बनाउनु भएको छ कि बनाइसक्नु भएको छ कि छैन? केही समय आराम गर्छु त्यस पछाडि? होइन, म आराम गर्न सक्ने मान्छे नै होइन। आराम गर्न सक्ने भए पनि त्यहाँ बसिरहेको थिएँ म आनन्दसँग। अब के गर्नुहुन्छ? अब म यहाँ आएर मेरो दरबारमार्गमा मेरो थिङ्क ट्याङ्क छ, इन्स्टिट्युट फर स्ट्राटेजिक एन्ड सोसियो इकोनोमिक रिसर्च भनेर, ICSR। हामीले पार्लियामेन्टको मेम्बरहरूसँग बसेर पनि काम गर्छौँ, विभिन्न स्टेटमा जान्छौँ, त्यो स्टेटमा गएर त्यसको बेसलाइन डेटाहरू हामी कलेक्ट गर्छौँ। अब त्यही कन्टिन्यू। अनि हामी बेसिकल्ली हाम्रो फोकस अब केही महिनासम्म चाहिँ नि रेभेन्यू कसरी बढाउन सकिन्छ र एक्सपेन्डिचरलाई कसरी म्यानेज, वित्तीय व्यवस्थापन कसरी गर्ने। पैसा भएर पनि, सरप्लस भएर पनि त्यसको व्यवस्थापन हुँदैन। रोजगारी कसरी बढाउन सकिन्छ भन्ने कुरामा सरकारलाई
र सहयोग गर्ने हिसाबले काम पार्लियामेन्टरीहरूको गर्नुहुन्छ। क्यापासिटी बिल्ड, स्टेटको क्यापासिटी बिल्डमा के गर्न सकिन्छ, आफ्नो हैसियतले देखियो भने भलन्टरी कन्ट्रिब्युसन पनि गर्ने, आफ्नोभन्दा बाहेक भयो भने विभिन्न रेलिभेन्ट इन्स्टिट्युसन्सलाई खबर गरेर तिमीहरूले यो गर्नलाई यो गर्नुपर्छ है, तिमीहरूले गर, अरूबाट गरौ, हामीलाई परियोजना दिनुपर्छ भने म त्यो गर्छु। मन्त्रीलाई भेट्ने यसो विचारमा हुनुहुन्छ कि? कुन चाहिँ मन्त्री? परराष्ट्र मन्त्री भनेको यो उहाँलाई अब यहाँ आएको बेलामा त मैले एक दुईचोटि भेटेँ होइन, पहिले होइन, अब पहिले भनेको अब अहिले फोनमा मात्रै कुरा भयो, उहाँसँग है धेरैचोटि कुरा मन्त्रीज्यू, भयो है। सुधार गर्नुपर्ने यो रहेछ भनेर अघि जति तपाईँले मलाई भन्नुभयो नि, यहाँ हजुर हजुर सुधार गर्नुहोस् है। तपाईँ त अब नम्र परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, बरु सफ्ट बोल्नुहुन्छ उहाँ होइन, मिठो बोली भएको ज्यादै हुनुहुन्छ। मृदुभाषी मान्छे हो, आई एप्रिसिएट, आई लाइक हिम। तर के मलाई के सोचेको छु भने भेट्नुहुन्छ होला नि? म उहाँलाई पनि भेट्छु र यदि मलाई टाइम उहाँले दिनुभयो भने, किनभने मेरो आफ्नो व्यक्तिगत केही होइन, प्रधानमन्त्रीलाई पनि म आई वुड लाइक टु मिट हिम नाउ। धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू खरेलजी, इमेज र तपाईँलाई एज युजुअल थ्याङ्क यू सो मच फर ट्राइङ टु भेन्टिलेट माई सेन्टिमेन्ट। यु नो इट वाज आई थिङ्क परह्याप्स फर द फर्स्ट टाइम म यति सेन्टिमेन्टल भएको इन्टरभ्यू मैले लाइफमा दिएको थिएन, आज दिएँ। यो मेरो पहिलो अन्तर्वार्ता हो। तपाईँको कुराले मलाई पनि धेरै संवेदनशील बनायो। हजुर, हाम्रो कुटनीति, हाम्रो दूतावासको अवस्था, हाम्रो राजदूतहरूको खास हैसियत र हामी कहाँ रहेछौँ, कुन लेभलमा रहेछौँ भन्ने कुरा चाहिँ आज तपाईँले खुला रूपमा सेयर गर्नुभयो। हजुर, फेरि पनि धन्यवाद छ तपाईँ। थ्याङ्क यू, थ्याङ्क यू।